भूमि देवताहरूलाई सबैलाई सम्झेर तपाईँहरूले धूप अग्निमा लगाइदिनुहोस्, जस्तै भनौँ कि होम गरेको जस्तो हो, र त्यसमा तपाईँहरूले अब आफ्नो आफ्नो इच्छा अनुसार तपाईँहरूलाई के इच्छा छ त्यही अनुसार मग्नी गर्दाखेरि पनि त्यसमा आफ्नो पूर्ण पुग्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि तपाईँले यसो प्रार्थना गरेर यहाँको सबै प्राणीहरूलाई तपाईँले एकमुठी दिएको अन्नले एकमुठी नसम्झेर मैले भरिपूर्ण दिँदैछु यो जति पनि मैले यहाँ जलाएको अन्नले गर्दाखेरि सम्पूर्ण देवी देवताहरूलाई एकदमै खाद्य प्रदर्थन पुगोस् भनेर तपाईँहरूले सम्झेर यो धुप तल लगाइदिनुहोस्। सबैजना यहाँ आएर लाइनमा हारालुस नगरिदिनुहोस्, माथिबाट एक एक मुठी धुप दिएको हुन्छ त्यो लगेर अग्निमा लगाइदिनुहोस् तपाईँहरूले। Good night.
अनि मात्र प्रभु भगवानले लिन सक्नुहुने, अनि मात्र मुक्ति हुन्छ अरे। हामी त खोज्छौँ, कर्म पनि बराबरै गर्छौँ है, पाप पनि एकपट्टि गरेको छ अर्कोपट्टि, पापबाट मुक्ति हुने धर्म पनि गरेको छ, तर के अरे त भन्दाखेरि निष्पाप नै पहिला हुन कोसिस गर्नुपर्छ। पहिला चाहिँ पाप रहित हुन कोसिस गरेको प्राणी चाहिँ ग्राह्य हुन्छ नि, चोट लागेको फल बजारमा बिक्री नभएको जस्तो। यो शरीर चाहिँ कस्तो अरे त भन्दाखेरि चोट रहित हुनुपर्छ भनेदेखि पाप र तापदेखि रहित हुनुपर्छ अरे। यो पाप र तापदेखि रहित भएको शरीरलाई चाहिँ भगवान्ले पनि ग्रहण गर्नुहुने। जुन भगवान्ले ग्रहण गर्नुभएको शरीर छ त्यो शरीरको चाहिँ फेरि जन्म मरण हुँदैन, मुक्ति हुन्छ। यी 8 लोकहरू छन्, यी लोक मध्येमा हामी जन्म लिनु परेको छैन। जस्तै इन्द्रलोक भन्नाले नरकलोकमा हामीले जन्म लिएको थियो भने नरकलोकमा एकदमै कष्ट भोग गरेर बस्नुपर्ने, त्यहाँनिर एकदमै दुःख छ। र किनभने त्यो नरकलोकमा कष्ट भोग गरेर बस्दाखेरि कतिवटा नर्क छ त भन्दा 18 नेखम चौके भनेर भनिन्छ। नेखम चौके भनेर 18 महानर्कहरू हुन्छन्। यी नर्कहरू मध्येमा विभिन्न किसिमका नर्कहरू हुन्छन् र एक एक नर्कमा हामीले जन्म लिएको थियौँ भनेदेखि यसरी हामीले के फुर्सद पाइँदैन थियो त भन्दाखेरि भगवान्को ध्यान तपस्याहरू, भगवान्को पाठ पूजनहरू र हामीले भगवान्को आशीर्वादहरू माग्न हामीले सकिँदैन थियो, भगवान्को आशीर्वादहरू थाप्न पाइँदैन थियो, फुर्सद छैन। किनभने नर्कलोकमा जन्म लियो भनेदेखि विभिन्न किसिमका नर्कहरू छन्, रात दिन उनीहरू एकदमै कष्ट भोग गरेर बस्नुपर्छ भने मन उनीहरूको हाम्रो जस्तो मन छैन, मनले उनीहरूले चिताउन सक्छ। बस्दाखेरि आफ्नो आमा बाबालाई हात लगाउने, आफ्नो आमा बाबालाई मुख फर्काउने, आफ्नो आमा बाबालाई नराम्रो गर्ने, प्राणीको प्राण त्याग गर्ने र काटमार गरेर मासु फलाहार गर्ने त्यसलाई चाहिँ कुन नर्कमा हुन्छ भन्दाखेरि त्यो तातो सिसा पगालेको नर्कमा सिधै त्यहाँ पुग्नुपर्छ। पुण्य कामहरू गर्न सकोस् भनेर हामी ईश्वरप्रति आन्तरिक हृदयबाट आज दिनभरि हामीले पूजा याचना गरेका छौँ भने हामीले प्रार्थना चढाइरहेका छौँ र म यही आग्रह गर्न चाहन्छु कि आजदेखि निरन्तर हाम्रो नयाँ सालदेखि जुन चाहिँ नयाँ कार्य र आज जस्तो एकदम शान्ति, कति शान्ति भइरहेको छ हामी पूजामा बस्दाखेरि होइन, भगवान्लाई स्मरण गर्न पाइरहेको छौँ, गुरुलाई स्मरण गर्न पाइरहेको छौँ, हामी एकदम भाग्यशाली। हामी पहिलो दिनमा सालको पहिलो दिनमा यसरी उपस्थित हुन पाउँदाखेरि हाम्रो सालैभरि यसरी सुख शान्तिमा भगवान्लाई स्मरण गर्दै अगाडि बढ्न सकोस् भन्ने हामी एकदम आन्तरिक हृदयबाट ईश्वरलाई प्रार्थना चढाउँदै यो प्रोग्राम हाम्रो पूजा अर्चना सके पनि हामीले भजनको प्रोग्रामहरू राखिरहेको छौँ यो बेलुकीको समयमा। र हजुरहरू टाढा टाढाबाट आउनुभएको भक्तजनहरू, भगवान प्रेमीहरू, आजको यो भव्य पूजामा केही भजन गाउँछु भनेर आउनुभएको होला हजुरहरू। हाम्रा भक्त प्रेमीजुहरूलाई भजन लिस्ट दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी जो कोही ठाउँ ठाउँबाट यहाँ आज हजुरहरू आउनुभएको छ भगवान्को भजन गाउनको लागि, म हजुरहरूलाई विशेष सूचना गरिरहेको छु, हजुरहरू आएर यो पोडियम बक्समा आएर नाम टिपाइदिनुहुन अनुरोध गर्न चाहन्छौँ। हाम्रो गम्तीबाट पाल्नुभएको हाम्रा यात्रीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ भजन हजुरहरूले पनि गाउनु इच्छा भएमा भगवान्लाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सक्छ म आउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर Yeah.
आजको यो पूजामा हामी सबै धर्मावलम्बीहरू एक साथमा भेला हुन सकेका छौँ। यो धेरै खुसी लाग्दो कुरा छ। अनि हामीलाई हजुरलामले धर्मशास्त्रको गहिराईबाट धेरै अर्थपूर्ण कुराहरू राखिदिनु भएको छ। जुन कुराहरू हामीले आज सुनेर भोलि भुल्ने होइन, जीवनभरि त्यो कुराहरूलाई हामीले चिन्तन मनन गर्यौँ भने हामीलाई यो जीवनमा मात्र होइन, जीवन पारि जब मृत्युपछि हामी स्वर्ग जान्छौँ अथवा नर्क जान्छौँ त्यतिखेरको लागि पनि हामीलाई अति नै आवश्यक हुने कुरा अनमोल कुराहरू राखिदिनु भएको छ। अब मैले यति बेला त्यसरी शास्त्रको गहिराईबाट यहाँहरूलाई कुरा राख्न सक्दिनँ, किनभने मैले त्यो शास्त्रको गहिराई पढ्ने मौका पाइनँ। अनि मैले चाहिँ आज हजुरहरूलाई बाटोमा देखेको कुराहरू अनि हाम्रो परिवारहरूमा भएको पाप र धर्मको कुराहरू सेयर गर्न मन लागेको छ। आज म चेङबारीबाट फर्केर आउँदै गर्दाखेरिको एउटा कुरा हजुरहरू समक्ष राखौँ है। एकजना साथीले गाडी रोक्यो, एउटा सानो नानी पनि रहेछ, अनि गाडीमा चढ्ने बित्तिकै वास्तै रक्सी गनाए। अनि थाहा भइहाल्यो मलाई रक्सी खाएछ भनेर। हजुरले त रक्सी पिउनु भएछ नि भनेर भनेको थिएँ। हो नि हो, नखाइ सकिँदैन, चिया भन्छ बिहानै त्यही आइहाल्छ भनेर भन्ने कुरा गरेँ नि त। तपाईँ रक्सी नखानुहोस् भन्यो भने त रक्सी खाने मान्छे रिसाइहाल्छ, भन्नु मिलेन। म पनि खान्थिनँ हौ पहिले त साह्रो भनेर ताल मिलाएँ। अब मैले पनि खान्थेँ भन्यो भने त उस जस्तै भयो नि त म। तर यो रक्सीले चाहिँ राम्रो नगर्दो रहेछ। म मातेर आउँदाखेरि घर परिवारहरू साह्रै दुखी हुन्थ्यो, अनि घर परिवारलाई साह्रै पीडा दिन्थे, नानीहरू पनि एकदमै दुखित हुन्थ्यो। त्यो कारणले गर्दा मैले त छोडिदिएँ त भनेर भने नि। म पनि छोड्नु मन त लाग्छ तर सक्दै सक्दैन हो भनेर भन्यो। अनि मैले त यसो विचार गरेँ, अब यो राम्रो कुरो होइन रहेछ भनेपछि त मैले छोड्नुपर्ने भयो, र मैले छोडिदिएँ, तपाईँले पनि त्यसरी छोड्यो भने तपाईँको परिवार कति राम्रो हुन्थ्यो होला नि भनेर मैले भने। अनि उहाँले भन्यो,
छोड्नु त भनेको तर मेरो त सासूले पनि खान्छ, ससुराले पनि खान्छ, बुढीले पनि खान्छ, अब म एक्लै छोड्दा पनि साह्रै अप्ठ्यारो भयो भनेर भने। त्यसो भए अब यो परिवारले जहाँ रक्सीको सेवन गरिरहँदा तपाईँको नानीहरू भोलिपर्सि कस्तो हुन्छ होला भनेर मैले भन्दाखेरि चाहिँ आत्तिनु भयो बिचरा। हामीले यसो गऱ्यौँ भने त हाम्रो नानीहरू पनि पछाडि त हामी जस्तै हुन्छ होला नि हो भन्यो। अनि त्यस कारणले गर्दा हामी यस्तो माद मदिराबाट जबसम्म हामी छुटकारा पाउँदैनौँ तबसम्म भावी सन्तानको आशा कहिले पनि नगर्दा हुन्छ भनेर मैले भनिदिएँ। अनि उहाँ के पनि बोल्नु भएन, चुपचाप बस्नुभयो। भनेपछि यो माद मदिराको प्रयोगले हाम्रो परिवारमा पुण्य हुँदैछ कि पाप हुँदैछ? सबैले एकताल जोडसँगले भनिदिनुहोस्, पुण्य हुँदैछ कि पाप हुँदैछ? अब पाप त हुँदैछ, छुटकारा पाउनु पनि धेरै गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने हाम्रो त संस्कारै त्यस्तो छ। चिन्ता राख्नु पर्यो भने त्यो बोतल धारण नपारी हुँदैन, केटी माग्नु गयो भने दुई बोतल नराखी हुँदैन, अनि हाम्रो संस्कारै चल्दैन यो जाँड रक्सी बिना कसरी छुटकारा पाउने होला नि? एकतिर सामाजिक कठिनाई छ हामीसँग, अर्कोतिर भावी सन्तानको चिन्ता छ हामीलाई, हामी यो दोधारमा बाँचिरहेको छौँ। तर यहाँ म अर्को प्रसङ्ग जोड्न चाहन्छु। हिजो मेरो साथीसँग, मेरो साथी यहीँ हुनुहुन्छ, गाडी चलाउनु हुँदै थियो, उहाँ पनि बडो धार्मिक हुनुहुन्छ। आउँदा आउँदै एउटा मान्छेले, एउटा बुढो मान्छेले गाडी रोकेको थियो, खुट्टा ब्रेकमा लगाएर ठ्याक्क गाडी रोकिहाल्यो। उस्तै हो भने त गाडी भइने कुदा है, बाटोमा कसले यसो गर्छ गर्दैन मतलब छैन नि, तर बुढो मान्छे देखेर बिचरा माया लागेछ, गाडी रोकिहाल्नु भयो। अहिले मैले यो कथा भन्नु पनि सजिलो भयो, उहाँ ठ्याक्कै यहाँ बसिरहनु भएको छ। ठ्याक्कै गाडी रोक्यो, अनि गाडीभित्र पसिसकेपछि त अब गफ गर्नु पऱ्यो नि, कताबाट पाल्नु भयो भनेर मैले सोधेको, पुराणबाट आएको हो भनेर भने। अनि पुराण लगाएर फाइदा हुन्छ र भनेर मैले भने, जसै नहुनु भयो होला, पुराण लगाउँदा फाइदा हुँदैन, यो त पुराणको विरोधी गर्दैछ क्या भनेर सम्झिनु भयो होला। हरेक पूजा गर्दाखेरि पोजिटिभ इनर्जी भाइब्रेट हुन्छ मन्त्रको कारणले गर्दाखेरि, हामीले यो पूजा गर्दाखेरि पनि पोजिटिभ इनर्जी, यहाँहरूको मनमा एउटा शान्तिको आभास हुन्छ, एउटा खुसी आनन्दको आभास हुन्छ, त्यसको मतलब हामीमा पोजिटिभ इनर्जी जागृत हुन्छ। यो पोजिटिभ इनर्जीले हामीलाई एउटा जीवन जिउने हौसला दिन्छ, असल भएर बाँच्ने एउटा प्रेरणा दिन्छ। पुराणले पनि त्यसरी नै हामीलाई नेगेटिभ इनर्जीबाट अलिकति पोजिटिभ इनर्जीपट्टि लगिदिन्छ। त्यो भएर पुराण लगाउनु महान कार्य हो, पूजा गर्नु महान कार्य हो, तर मैले भनिरहेको कुराको गहिराई अर्थ अर्कै थियो। पुराण लगाएर फाइदा हुन्छ र भन्नुको मतलब, पुराण लगाएर चाहिँ के फाइदा हुनुपर्छ भन्ने कुराहरू बुझ्नुपर्ने हो कि होइन? पुराण त लगाए किन लगाए लगाए थाहै छैन। मैले पुराण लगाएर फाइदा हुन्छ र भनेर उहाँलाई सोधेको कारण चाहिँ के थियो भन्नुहुन्छ भने, उहाँले के भन्नुभयो भने, फाइदा हुन्छ नि हो, मरेपछि त एकैचोटि माथि भन्नुभयो, माथि एकदम राम्रो हुन्छ अरे। ए हो र, हजुरले देख्नुभयो भनेर न्यु खोजेँ मैले, कसैले पनि देखेको छैन, फाइदा हुँदैन होला हो भनेर मैले भने, अन्त होइन शास्त्रमा लेखेको छ भनेर भन्नुभयो, शास्त्रमा लेखेको कुरा सबै सही हो भनेर मैले भने, अब त्यो भगवान्हरूको कुरा हो त्यो त सही नै हुन्छ नि भनेर भन्नुभयो। अनि मैले कुरा ट्विक्कै घुमाएँ अब अर्कोतिर, कता घुमाएँ होला नि कुरा, मैले कुरा कता घुमाएँ भन्दाखेरि, ल ठिक छ, पुराण लगाउनु भयो तपाईँले, दान गर्नुभयो एकदमै, अब श्रद्धा भक्तिको साथमा पूजामा बसिदिनु भयो, त्यहाँसम्म सही। अब पुराणको असरले गर्दाखेरि तपाईँले पुण्य पाएर तपाईँ स्वर्गमा जाँदाखेरि पनि तपाईँलाई राम्रो हुन्छ अरे, त्यहाँसम्म सही। तर आफ्नो फेदमा हेर्नु भएको छ, फेदमा जरा कुयो भने रुख खडा हुन्छ कि ढल्छ?
ढल्छनी ढल्छनी तपाईँ के थारी भनेर भनेको गुरुङ फुलको पूजा गर्नुहुन्छ भने गर्छ भेडा काट्छ काट्दैन भने काट्छ अरे. अब पुराण लगाएर चाहिँ पुण्य कमाउने तर कुलको पूजा गर्दाखेरि भेडा काट्दाखेरि पाप भयो कि पुण्य भयो? भेद त सुध्रेकै छैन रहेछ, भेद त सुध्रेकै छैन रहेछ. अब स्वर्ग गइन्छ के त? स्वर्ग गइन्छ गइँदैन? ला अब भो तपाईँले पुण्यमै दो के अरे पुराणबाट पुण्य कमाउने प्रेरणा राख्नुभयो, राम्रो कुरा हो. तर हाम्रो जराई त सुध्रेको छैन, अनि जरा सुध्रेको छैन भनेदेखि हामीले पुण्य कमाउला के त भनेर मैले भनिदिएको. भित्री गहिराईबाट उहाँले यसरी ज्ञानहरू दिनुभयो. अब हामीले हेर्दाखेरि उहाँले जप गर्दै जिस्केको जस्तो गर्दै तर आन्तरिक हेर्दाखेरि चाहिँ एकदमै गहिराई रूपले उहाँले हामीलाई शिक्षकहरू दिनुभयो. मेरो मेरो भन्दा भन्दै जानुपर्छ सबलाई छोडेर. किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान. एक दिन मर्नु छ, सम्झी सम्झी हुनु छ, माटो हुनु माटो बिसाउनु. चर्जनाले बोकेर लान्छ नदी किनारा, चर्जनाले बोकेर लान्छ नदी किनारा. आगो बच्छ हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो तिम्रो अभिमान. नवदुर्गा माता गर्छौ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौ दुना हामीलाई दर्शन. तिम्रै शरणमा पर्छौ दुना हामीलाई दर्शन. Do